स्याङ्जा जिल्लाको दक्षिण पूर्वी भेगमा अवस्थित साबिकको कोलमा बाहाकोट राङभाङ ओरस्टे गाविस ठुलाडिही र टक्सार गाविसका तमुहरू विभिन्न उद्देश्यले आफ्नो थात थलो छोडी बसाई सराएको क्रममा अन्नपूर्ण र माछापुच रेहिम श्रृङ्खलाको काखमा अवस्थित पैतृक सौन्दर्यताले भरिपूर्ण पर्यटकीय क्षेत्र सुन्दर नगरी पोखराको विभिन्न क्षेत्र र इलाकाहरूमा आई बसोबास गर्दै आएको कोलमा बाहाकोट वासीहरूको मर्दा पर्दा एक आपसमा सहयोग गर्ने उद्देश्यले विक्रम सम्वत 2050 साल असार 26 गतेका दिन श्रीमती शोभावती तमुको नेतृत्वमा सर्वसहमतिबाट एक कार्यकारिणी समितिको गठन भई कोलमा बाहाकोट तमु समाजको स्थापना भएको हो। दैङ्गाई ए बाबु खनी खाई किचोको चौतेरा भिन्न दाई म को मजी दाई क्रोही धुन्नन्त दिमुङम केलास निकाली भङ्गगिरी खैले निकाली भा क्याङ्गा नाच भात चाँडै भिभङ्गम खैला भ भिम र किलाइ सेर किलाइ मै फुबु दैङ्गम किलाइ मै खावा भे दैङ्गी याई ती तरुवा छजना ताई लम्जुङ्गेमा मिसिना दाइ चामा खाइ नि पलो नुइ दाइ क्यामल समाजमा भिन्न समाजमा यहाँ समाज विभाग तो छमा छमा यहाँ लु क्यामा निलम समाज आरे त्यो छमा आफत मुङ्गिमी भिदै लुङ्गी कुर्दिमु त्यहाँ क्यामा रोत भि दाङ्गी रोइ समय कुर्दिमी यहाँ से हो छ तमाइङलाई समाज रेबाङ सल्लाहलाई परै। हाल पोखरा महानगरपालिका वडा नम्बर 10 इन्द्रमार्गमा अवस्थित समाज 26 आना जग्गामा फैलिएको छ र 4500 वर्ग फुटको दुई तले पक्की भवन निर्माण गरिएको छ, जसभित्र पूजा कोठा, मैदु बस्ने कोठा, आस्यो बस्ने कोठा बत्ती बाल्ने कोठा चौकीदार बस्ने कोठा स्टोर कोठा संगीत कोठा बान्छा कोठा र अफिस कोठा रहेको छ। चौबिस फिट अग्लो ट्रस बनेको र त्यसमा बास्केटबल र तीनवटा ब्याडमिन्टन कोर्ट निर्माण गरिएको छ। यस भवनभित्र तमु जाति मात्र नभई अरू जात जातिहरूको शुभ विवाह, व्रतबन्ध, 84 पूजा, पितृ कार्य जस्ता आदि कार्यक्रमहरू गरिन्छ, जसले गर्दा स्थानीयहरूबीच गहिरो सम्बन्ध अभिवृद्धि भएको छ। यसरी समाज गठन गरिसकेपछि समाज घर निर्माणको निमित्त अर्थ सङ्कलनको आवश्यकता भएको हुनाले पहिलो पटक अध्यक्ष श्रीमती शोभावती तमुबाट रु 5025 बोल्नुभयो र त्यसपछि क्रमशः सबैले 1,000, 2,000 देखि 5,000 सम्मको सहयोगी हातहरू अगाडि बढाउनुभयो। यसरी समाजको भवन निर्माणको लागि सहयोग गर्नुहुने अत्यन्तै ठुलो मन भएको व्यक्तित्व श्री वीरेन्द्र बहादुर तमु भन्नुहुन्छ। मैले 2062 साल जस्तो लाग्छ त्यतिखेर मैले समाजलाई 3,00,000 च्यानचुन पैसा दिएर सहयोग गरेको थिएँ, कारण भवनको लागि निर्माण गर्नको लागि। त्यतिखेर हाम्रो समाजलाई निकै नै अप्ठ्यारो परेको थियो। त्यतिखेर म लगायत मेरो परिवारको खुसीबाट मैले नै त्यो रकम मैले कोलमाबाको समाजलाई हस्ताक्षर गरेँ र गर्दै जाँदा अहिले हाम्रो समाज पनि यहाँसम्म आइपुग्दा मलाई साह्रै खुसी लागेको छ।
अझै यसरी नै फलोस फुलोस मेरो समाजहरु। भवन निर्माणको काम समाजमा रहेका हरेक व्यक्तिको सहयोगको कारण एक तले भवन निर्माण गर्न सफल भयो। 61 सालमा घर निर्माण गर्दा मेरो कार्यकालमा पर्यो। त्यो कार्यकालमा पर्दाखेरि सम्पूर्ण कार्य समिति, सल्लाहकार, बुद्धिजीवी वर्ग सबै समाजको सहयोगबाट क्याप्टेन गगनलाई हामीले सहयोग राखियो। त्यो घडीमा चाहिँ हामीले 61 सालमा दाताहरूले हामीले सबैले सहयोग गर्यो। त्यसको निर्माणको के अरे आर्थिक सहयोगमा स्वर्गीय देवी गुरुङ हुनुहुन्थ्यो र यसरी हामीले चाहिँ सहयोग क्याप्टेन गगनलाई राखेको सम्पूर्णको सहयोगले सम्पूर्णको सल्लाहले हामीले चाहिँ एक तले भवन निर्माण गरियो र दोस्रो तलामा पनि फेरि मेरो कार्यकालमै पर्यो। त्यसमा पनि यसरी नै सम्पूर्ण दाताहरूको सहयोग, कार्य समितिको सल्लाहकारजीहरूको सहयोग र सम्पूर्ण एकदम हृदयमा के अरे सबै महानुभावको सहयोगले यसको संयोजक हामीले पूर्णबहादुर गुरुङलाई राखिएको थियो। त्यसमा सम्पूर्णको सहयोगले सम्पूर्णले मद्दत गर्दाखेरि सहयोग गर्दाखेरि हामीले दुई तले भवन गर्नमा हामी सफल भयौँ। समाज घर निर्माण र ट्रस्ट निर्माण सिडी किसान सिंह तमुको गुरु योजनाबाट सम्पन्न भएको थियो। यसरी समाज बडो सक्रियताका साथ आर्थिक, भौतिक तथा बौद्धिक रूपले अगाडि बढ्दै गएपछि 2050 साल पुस 3 गतेका दिन लोछार पर्वको अवसर पारी समाजको प्रथम साधारण सभा श्रीमती शोभावती तमुको अध्यक्षतामा तथा तमु धिकास्कीका अध्यक्ष श्रीमती कर्म तमुको प्रमुख अतिथितामा सम्पन्न भएको थियो। पोखरामा मात्र नभई कोलमा बहाकुर तमु समाज स्याङ्जा, काठमाडौँ, हङकङ र युकेमा पनि रहेको छ। हाल युकेमा रहेको तमु समाजवासीहरूले पनि साधारण सभा राखी पूर्ण रूपमा सफलताको साथ मनाएको थियो। त्यसै गरी समाजले धर्म, भाषा, वेशभूषा, संस्कार विविध धेरै कार्यक्रमहरूमा भाग लिँदै गए। 2058 चैत्र 27 गतिका दिन तमुधि कास्कीले आयोजना गरेको अन्तर समाज टोटे झाँकी प्रदर्शनमा कुलमा बहाकोट तमु समाज पहिलो पटक प्रथम भई ट्रफी सहित नगद रु 2000 र प्रमाणपत्र सहित पुरस्कृत भएको थियो। हरेक महिना पूर्णिमाको तिथि पारेर पूजा कार्यक्रम राख्छौँ। वैशाख महिनामा विश्व शान्ति पूजा, युम प्रज्ञा पारमिता पूजा कार्यक्रम गरी हालसम्म 13 विश्व शान्ति पूजा, युम प्रज्ञा पारमिता पूजा कार्यक्रम सम्पन्न भएको छ। कार्तिक महिनामा विश्व शान्ति पूजा, धुमाङ पुस्तक पाठ पूजा कार्यक्रम हुन्छ। हाल प्रथम विश्व शान्ति पूजा धुमाङ पुस्तक पाठ पूजा कार्यक्रम सम्पन्न भयो। समाजले अन्य क्रियाकलापहरूमा मात्र नभई सक्दो आर्थिक मदत अरू समाजहरूलाई र व्यक्तित्व रूपमा पनि सहयोग गरेको छ। 2055 साल भदौ 13 गतेको त्यो कालो रातले बहाकोट गाविस काउले गाउँलाई पुरै तहस नहस बनाएको थियो। त्यस बेला कार्यवाहक अध्यक्ष श्रीमती जोगमाया तमुज्यूको पहलमा तमुधि कास्कीसँग हार गुहार गरी पीडितहरूलाई रु 5,20,000 राहत स्वरूप रकम वितरण गरी सहयोग गरेको थियो। 2074 फागुन 6 गतेका दिन बौद्धहरूको सदन रामघाटमा प्रस्तावित गुम्बा निर्माणको रकम सङ्कलनमा कुलमा बहाकोट तमु समाजको अध्यक्ष श्री पूर्ण बहादुर तमु, सचिव सुबेदार श्री लाल बहादुर तमु, संस्थापक अध्यक्ष श्रीमती शोभावती तमु, पूर्व अध्यक्ष तथा त्रिरत्न
धार्मिक उपसमितिका संयोजक श्रीमती जोगमाया तमु लगायत अन्य सदस्यहरूको उपस्थितिमा गुम्बा निर्माण समितिलाई रु 870,135 हस्तान्तरण गरेको थियो। समाजका सदस्यहरू वैदेशिक रोजगारीमा मात्र नभई नेपालमै व्यवसाय इन्जिनियर डाक्टर भई काम गरिरहेका छन्। उहाँहरूको जीवनशैली र सफलता सबैको लागि अनुकरणीय छ। यस्ता व्यक्तिहरू समाजको गौरव पनि हो। हाम्रो समाजलाई कसरी हुन्छ अगाडि बढाउन मन लाग्छ अनि समाजको मान्छेहरूलाई चाहिँ नै कसरी हुन्छ देशमै बसेर के गरोस् भन्ने जस्तै लाग्छ। विदेशमा त घुम्न जाँदा हुन्छ, देशमा बसेर सानो काम गरे भने पनि भोलि पर्सि आफ्नो छोरा छोरी नाति पनातिहरूलाई चाहिँ नै धेरै सुख हुन्छ। देशमा आफ्नो देशमा गऱ्यो भने एउटा देशलाई फाइदा हुन्छ, अर्को कुरा आफूलाई नै मनको सन्तोष हुन्छ। विदेशमा त आफू जहिले पनि सेकेन्ड क्लास सिटिजन हुन्छ, घरमा बसेर सानो काम गऱ्यो भने नि घरमा आफ्नो आफन्तसँग आमा बुवा बालबच्चासँग कमसेकम तातो भात त खानु पाइन्छ, नानु माया पाइन्छ अनि केही पढेमा जतिखेर पनि हेल्प सजिलो हुन्छ, आफ्नो बालबच्चालाई के गरिरहेछ हेर्नु मिल्छ। कोलमा बाहाकोट गाउँ आफैमा एउटा सामाजिक धार्मिक संस्कार संस्कृतिले भरिएको ठाउँ हो। त्यही संस्कृति मध्ये एउटा अत्यन्तै महत्त्वपूर्ण र पुरानो सांस्कृतिक नाच हो झोरा नृत्य। आफ्नो पहिचान र विशेषता सधैँभर कायम राख्न तथा अबको युवा पुस्तादेखि लिएर पुर्खौँसम्म यो नाचलाई जोगाइराख्नका लागि समाजले म्युजिक भिडियो निर्माण गरेको छ।
विश्वका विभिन्न मुलुकहरूमा मानिसहरूले नेपाललाई भगवान बुद्धको देश, सगरमाथाको देश, प्रशस्त प्राकृतिक सन्दर्भ भएको र सामाजिक, सांस्कृतिक तथा धार्मिक विशेषताहरूले भरिएको गाउँहरूले आज समाजले समेटेको छ। यो हो कोलमा गाउँ, जहाँ ऐतिहासिक कालदेखि नै विभिन्न जाति तथा जनजातीय समुदायहरू बसोबास गर्दै आइरहेका छन्। कोलमा नेपाल अधिराज्यभित्रको एक पश्चिम पहाडी ग्रामीण बस्ती हो। पोखराबाट करिब 49 किलोमिटरमा रहेको यो गाउँ समुद्री सतहदेखि करिब 1570 मिटरको उचाइमा रहेको छ। हाम्रो पोखरामा भएको कोलमा बाकुट तमु समाजको त यहाँ यो ठाउँको लागि यहाँका अब विकास निर्माणको जुन अब खानेपानी अहिले कोलमामा पहिला हामी पानी एक गाग्री पानी लिनको लागि घन्टौँ लाग्थ्यौँ, त्यही पनि पाइने थिएन। अहिले घर घरमा पानी आएको छ। विशेष पहल चाहिँ अब यो कोलमा बाकुट तमु समाज पोखराले र युके हङकङको सहयोगबाट नै हामीले यो योजना सम्पन्न गरेर अहिले घर घरमा धाराबाट पानी पिउन पाएका छौँ। र यसरी नै हाम्रो जुन यो विद्यालय हाम्रो चाहिँ यहाँ क्याम्पस पनि छ, क्याम्पसको लागि पनि हाम्रा जुन कुलमेली अर्थात् हाम्रो यो कोलमा बाकुट तमु समाजका इष्टमित्र महानुभावज्यूहरूबाट ठुलो सहयोगले अहिले हामीले यहाँ सामुदायिक क्याम्पस पनि स्थापना गर्न लागेका छौँ र त्यो सञ्चालित छ। र त्यस्तै बाटोमा अन्य धार्मिक स्थलहरूको निर्माणको क्रममा पनि उहाँहरूको ठुलो योगदान छ। इतिहासको लामो समय अगाडिदेखि नै आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षकको केन्द्र बन्दै आइरहेको कोलमा हाल विकासको दृष्टिकोणमा धेरै नै विकसित भइरहेको छ। 2224 राज्यकालमा 700 कोलमा कोट भनेर नामकरण भएको हो, किनभने त्यस समयमा सूचना दिने कोही साधन थिएन। नगरा र उर्दी घोक बजाएर खबर दिने चलन थियो, त्यसकारण त्यस कोटलाई 700 कोलमा कोट भन्ने पिता पुर्खा बताउँछ। अहिले यो उच्च शिक्षा भनेर यो कोलमा बराचौर सामुदायिक क्याम्पस भनेर स्थापना गरियो 2069 सालमा र 2070 सालदेखि मैले क्याम्पस प्रमुखको भूमिका निर्वाह गर्दै आएँ। र यो स्थानीय म आफै स्थानीय व्यक्ति भएको नाताले पनि यो क्याम्पस सञ्चालन गर्नको लागि धेरै सजिलो भएको छ, किनभने हाम्रो इष्टमित्रहरू कोही पोखरामा गएर बस्नुभएको छ, कोही काठमाडौँ गएर बस्नुभएको छ, देश विदेशमा गएर बस्नुभएको छ। त्यहाँ सम्पर्क गर्नको लागि मलाई यो पोखरा गएर जुन कोलमा बाकुट समाज स्थापना गरेर बस्नुभयो, कोलमा बाकुट तमु समाजको माध्यमबाट नै मैले यो कोलमा बाकुट समाज युके हङकङ म बसोबास गरेका मेरा इष्टमित्रहरू यहाँका चाहिँ शुभचिन्तकहरूसँग भेटघाट गरेर मैले थुप्रै आर्थिक सहयोगहरू यहाँ भित्र्याउन सकेँ र उहाँहरूले पनि आफ्नो मन दिल खोलेर के अरे सहयोग गर्नुभयो। अहिले हामीले यो उच्च शिक्षा हासिल गर्ने भनेर एउटा ब्याचलर तहको चाहिँ हामीले पढाइ सञ्चालन गरिरहेका छौँ र हामीले भविष्यमा यहाँका चाहिँ गरिब दलित विद्यार्थीहरूलाई एकदम सरल ढङ्गबाट एकदम सस्तो शुल्कमा उच्च शिक्षा हासिल गराउने भन्ने हाम्रो उद्देश्य छ। र अहिले हामीले विद्यार्थीहरूको सुविधाको लागि इन्टरनेट सेवा यहीँ प्रदान गरिएको छ, होइन? त्यसपछि अब हामीले बिस्तारै यो टाढाबाट आउने विद्यार्थीहरूलाई होस्टेलको व्यवस्था गरेर हामीले यहाँ विद्यार्थी सङ्ख्या अझै बढाउँदै जाने भन्ने हाम्रो चाहिँ सङ्कल्प छ। मलाई लाग्छ यहाँ हाम्रो चाहिँ यो एउटा उद्देश्य लक्ष्यमा चाहिँ सम्पूर्ण चाहिँ शुभचिन्तकहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद। पोखरी छाप गाउँ।
पुतली बजार नगरपालिका वडा नम्बर 9 पोखरी छाप एक रमाइलो र सांस्कृतिक रूपले जमेको गाउँ हो। विक्रम सम्बत 2054 साल पौष 21 गते ग्रामीण पर्यटन तथा शान्ति क्षेत्र घोषित गरिएको छ। एउटा यो पोखरी छापको बाटोमुनि भन्ने एउटा घरको 9 वर्षीय कन्या आफ्नो घरमा आएर आमालाई मलाई बोलाएको छ, राम्रो राम्रो नयाँ कपडा लगाइदिनु मलाई बोलाएको छ भनेको हुनाले कसले बोलाएछ मलाई बोलाएछ भने आफ्नो आमाले राम्रो कपडा लगाइदिएर त्यो कन्या जानुभएछ। अनि कता जानुभयो भनेर पछि हेर्दाखेरि यही गाउँको अलि तल एउटा पोखरी कुवा थियो, त्यतिखेर त्यहाँ डुबेर देहान्त भएछ। अनि कन्या बराईको रूपमा यो गाउँको संरक्षण गर्नको निमित्त कन्या बराईको रूपमा देवीको रूपमा उत्पन्न भएछ। सबै गाउँलेहरू बसेर उसको स्मरणमा उसलाई सम्झेर गाउँको रक्षाको लागि बसेको त्यहाँ पोखरीमा डुबेर बितेको त्यो छाप छोडेको हुनाले यो गाउँको मान्छेहरूले सबैले उसको सम्झनामा त्यो सबैको मनमा उसको छाप बसेको र त्यो पोखरीलाई राम्रो दुईवटा कुवाको रूपमा बनाएको छ। अनि उसको नाममा कन्या बराईको मन्दिर बनाएको र उसैले एउटा छाप छोडेर गएको हुनाले उसको नामबाट नै पोखरी छाप भन्ने यो नाम रहेको र पोखरी छाप भन्नाले यो गाउँ पोखरी छाप तल मुलाबारी अग्रेश्वर यी सबैलाई बुझिन्छ। यस गाउँको मुख्य विशेषता पर्यटकीय क्षेत्र, होमस्टे र गुरुङ संस्कृतिले भरिएको छ। यो अहिले प्रस्तुत गरेको सतीघाटो हो। सतीघाटो राजा परशुराम र रानी पम्फावती रानीको जीवन कहानी र कीर्ति र उसको सम्झनाको लागि गाएको सतीघाटबाट नै अनुष्ठान गरी ल्याएको हुँदा यसलाई सतीघाटो भनिन्छ। हिजो गुरुआमा गुरुबा हुन्थ्यो, गुरुआमा गुरुआले यो गीत उनीहरूको मौखिक हुन्थ्यो, मौखिक गान्थ्यो, तर त्यो गुरुआमा गुरुभाव लोप हुँदै गयो, त्यो गाना अब अहिलेको भावी सन्ततिले जान्दैन। त्यस कारणले कतै कतैबाट यो गीत फेला पारेर त्यो रेकर्ड गरेर नचाहेको हो र अब हाम्रो नयाँ पिँढीले पनि यो हाम्रो बुढापाकाको सिकको लिएर यो गर्नुपर्छ भन्ने यो गेटी नाटक झोरा र सतीघाटोले हामीलाई सिकाउँछ। कोल्मा गाविस अन्तर्गत मुलाबारी, सनै क्योरे पानी, बरा खोला, कलस्याङदी, नाम्चे गाउँहरू पनि पर्दछन्। बाहाकोट गाविस, यो हो डाँडसोरा गाउँ, पुतली बजार नगरपालिका 8 पर्दछ। स्याङ्जा बजार डाँडसोरा नाम्चे हुँदै तनौ दुलेगौडा बजार जाने सडकले छोएको यो गाउँ पोखरादेखि 45 किलोमिटरको दूरीमा पर्दछ। समुद्री सतहदेखि झन्डै 1330 फिटमा रहेको यो गाउँ अत्यन्तै सुन्दर र रमणीय गाउँ हो। यो गाउँमा जम्मा हामी के अरे ओडाको के अरे तथ्याङ्क अनुसार चाहिँ 32 घर हाम्रो चाहिँ समावेश भए तापनि हामी
जम्मा 28 घर मात्रै हामी चाहिँ बस्दछौँ र बसाइ सराको हिसाबले हामी पोखरामा बढी हामी यहाँको मान्छेहरू बसाइ सरा भएर गएका छन् र यस गाउँमा चाहिँ प्रायःसो चाहिँ गुरुङ बस्ती नै छ पूर्वपति छ त्यसमा पनि लामा लामछाने अनि घोतानी तिन थरको गुरुङहरू मुख्य बस्ती छ र केही दलित बस्तीहरू पनि गाउँ घरहरू पनि यहाँ रहेका छन् मुख्य गरी चाहिँ हामी कृषि सेवामै हामी आबद्ध छौँ त्यसमा खास गरी हाम्रो यहाँ चाहिँ धान कोदो मकैको चाहिँ हाम्रो यहाँ खेती हुन्छ गरी हाल गरी हामी नगदे बालीको रूपमा हाम्रो सुन्तला खेती पनि यहाँ फस्टाएकै छ त्यस्तै गरी हाम्रो यो के अरे अलैँची खेती पनि यहाँ फस्टाएकै छ र हाल आएर हामीले मेकाडोनिया नट जापानी कडुसको पनि हामीले खेती गर्दैछौँ र स्याङ्जा जिल्लाको चार उत्कृष्ट स्थलमध्ये कफी खेती हुने यो एक चाहिँ स्थान हो यो बाहाकोट गाविस अन्तर्गत डाँडासोरा भन्ज्याङ अमलबोट काउले गाउँहरू पनि पर्दछन् बाहाकोटको कोट स्थापनामा नुवाकोटी राजहरूको शिकार खेल्दै आउने क्रममा त्यहाँ बाघ काटेको र त्यो बाघ काटेको ठाउँमै कोट स्थापना गरेर त्यहाँ वरिपरि 700 घरधुरी भएको ठाउँमा कोट स्थापना गर्न सकिने पहिलाको प्रावधान अनुसार त्यहाँ कोट स्थापना गरेर राखिएको र त्यही बाघकोट बाघ काटेको ठाउँकै नामबाट बाघकोट हुँदाहुँदा बाहाकोट हुन गएको र त्यो बाहाकोटको कोटको मौला काटेर काउले ल्याएर स्थापना गरेको हुनाले कतिपय इष्टमित्रहरूले कतिपय बुढापाकाहरूले यसलाई बाघकट्टी काउले पनि भन्छन् राङबाङ गाविस गुरुङ जातिहरूको बहुल्यता भएको एउटा सुन्दर गाउँ हो बैंसे गौडा नास जहाँ गुरुङ भाषा कला संस्कृतिको विशाल भण्डार र पृथक इतिहास छ यो गाउँ समुद्रको सतहदेखि 565 मिटरमा स्थित छ त्यसो भएको हुँदा एक किसिमले यो प्राकृतिक भ्यू पोइन्ट नै भन्न मिल्छ उत्तरतर्फ हेर्दाखेरि माछापुच्छर हिमशृङ्खला अन्नपूर्ण अनि गङ्गापूर्ण त्यस्ता हिमाल धौलागिरीको साँझ सम्पूर्ण हेर्न सकिन्छ भने दक्षिणतर्फ हेर्दा मधेसको केही भूभाग यहाँबाट नाङ्गो आँखाले हेर्न सकिन्छ त्यसले गर्दा अवश्य पनि भविष्यमा हाम्रो स्याङ्जादेखि हाम्रो नगरपालिकादेखि हाम्रो प्रदेशको सायद यदि भ्युटारको रूपमा हामीले हेऱ्यौँ भने यो प्राकृतिक भ्युटार आफै हो भन्ने जस्तो मलाई भान हुन्छ र गर्मीको बेलामा यसमा असाध्यै स्वास्थ्यवर्धक स्थान भएको हुँदा मच्छर नआउने पङ्ख लगाउनु नपर्ने
र त्यस कारणले पनि स्वदेशी तथा विदेशी पर्यटकहरू यहाँ आउने हामीले त्यो सोचेका छौँ। जति पनि गाउँमा हुने विवाह अर्घुम कुनै पनि चौरसी पूजा यो गाउँमा छरिएर बसेका जति पनि हाम्रो यहाँको जनसभा भएका गाउँलेहरू छन् उसको लागि त्यो फाइदा मिलोस्। त्यति मात्रै नभएर कुनै विपद पर्ने अवस्थामा भुइँचालो आएको अवस्था हुनसक्छ या कुनै कसैको घर जलेको हुनसक्छ त्यो अवस्था पनि उसलाई एकैछिन भए तापनि उहाँलाई चाहिँ यसले टेवा पुग्नेछ भन्ने हिसाबले यो घर निर्माण गरिएको हो। राङबाङ गाविस अन्तर्गत राङबाङ स्कुल दालिङ चिरुवा ज्यामिरे ज्यामिरे बोडाबारी गाउँहरू पनि पर्दछन्। ओरस्टे गाविस हाल यो गाविस बिरुवा गाउँपालिकाको वडा नम्बर 4 मा पर्दछ। ओरस्टे गाविस अन्तर्गत खुदी खुदी गोप्टे मड्किना जामराङ फौदी गाउँहरू पनि पर्दछन्। पहिला हाम्रो जग्गाहरू जिमी जग्गाहरू यो कोटाली थर बस्नेको जग्गाहरू त्यस ठाउँमा थियो जो जग्गालाई गुरुङ कुरामा खुवादी भन्दो रहेछ अनि खुवादी भन्दा खुदी नाम त्यो गाउँको पस्न गयो। अहिले पनि हामी चाहिँ त्यो उता जो कोटाली थर बहिनी छ उनीहरूलाई नै खुदी भन्ने भन्दछौँ तर बाहिरको मान्छेहरूले सबैले यो सबै एरियालाई चाहिँ खुदी भन्ने गर्दछ। यस खुदी गाउँको कुल अहिले घरधुरी 134 घरधुरी छ अनि मतदाता सङ्ख्या अहिले त्यहाँ 334 जना मतदाता सङ्ख्या रहेको छ। गाविसको बाजपुर गाउँ हाल पुतली बजार नगरपालिका वडा नम्बर 7 मा पर्दछ। प्राकृतिक सौन्दर्यताले भरेको यो गाउँ अत्यन्तै रमणीय छ। यस गाउँको डाँडामा परापूर्वकालदेखि नै एउटा चर्चित मन्दिर रहेको छ। बाजपुरको डाँडा समुद्री सतहदेखि 1570 मिटरको उचाइमा रहेको छ। यहाँबाट पोखरा एयरपोर्टदेखि विभिन्न हिमशृङ्खला देखिन्छ। ठुलाडिही तथा टक्सार गाविस अन्तर्गत कलैचे लुङछाक बारकोट गाउँहरू पनि पर्दछन्। गाउँमा चाहिँ धेरै घन जङ्गलले चाहिँ घेरिएको छ र यो घन जङ्गलको साथसाथमा चाहिँ यहाँ जङ्गली जनावरहरू पनि चाहिँ त्यस्तै चाहिँ फैलिएको छ र यहाँको चाहिँ बस्ती चाहिँ केही कमी छ। कारण बसाइँसराईको कारणले गर्दाखेरि बस्ती चाहिँ गुरुङ बस्ती चाहिँ केही कमी छ। यसको चाहिँ दाहिनेपट्टि चाहिँ कोही छेत्री गाउँ पऱ्यो र बायाँतिर चाहिँ बाहुन गाउँहरू छन् र बिचमा चाहिँ गुरुङ गाउँ छ। यो एरियामा तकरिबन त्यो बाचुर डाँडा भन्ने चाहिँ सबभन्दा अल्को डाँडा हो त्यो र चाहिँ त्यहाँबाट चाहिँ पर्यटकीय क्षेत्र चाहिँ घोषणा पनि गर्न सकिन्छ पर्यटकीय क्षेत्र बनाउन सकिन्छ तर बसर्ते त्यसलाई चाहिँ केही डेभलप गर्न पर्यो केही त्यसलाई चाहिँ कारवाही गर्न पर्यो। तर त्यही मन्दिरको थानबाट चाहिँ माथिर चाहिँ टपमा गएर हेर्ने हो भने तकरिबन हाम्रो चाहिँ पोखराको चाहिँ हवाईजहाज ग्राउन्ड धरि देखिन्छ। त्यहाँबाट चाहिँ पोखराको आधा पोखरा चाहिँ हामी त्यहाँबाट चाहिँ देख्न सकिन्छ। टक्सार गाविस स्याङ्जा जिल्लाको उत्तर पूर्वी कुनामा कास्की र तनहुँ जिल्लाको दोसातमा अवस्थित छ। हाल यो गाविस पुतली बजार नगरपालिका वडा नम्बर 6 पर्दछ। यस गाविसले स्याङ्जा जिल्लाको 18.3 वर्ग किलोमिटर भूभाग ओगटेको छ र
समुद्री सतहबाट 550 मिटरदेखि 1200 मिटरको उचाइमा रहेको छ। सामान्यतया टक्सार शब्दको अर्थ टक भन्नाले सिक्का र सार शब्दले स्थान बोध गराउँछ। दाङलिङ गाउँ साबिक टक्सार गाविसको वडा नम्बर 1 पर्दछ। यस गाउँले पनि इतिहास र ऐतिहासिक महत्त्व बोकेको छ। यो मेरो दाङलिङ गाउँ अन्तर्गत हाम्रो यो गाविसबाटै उत्पन्न भएर बग्ने प्युरी खोला छ। त्यो प्युरी खोलाको किनारामा एउटा डहरेको खेत छ। त्यो डहरेको खेतमा विक्रम सम्वत 2042 सालमा आली खान्ने क्रममा लिच्छिवीकालीन राजा मानदेवले चल्ती चलनमा ल्याएको तामाको सिक्का भेटिएको थियो र अहिले त्यो तामाको पैसा त्यो चौथो शताब्दीको भनेर पुरातत्व विभागले त्यो बताएको कुरा हाम्रो जानकारीमा आएको छ। यदि यो पैसा राजा मानदेवकालीनमा को चल्ती चलनमा ल्याएको पैसा पक्कै यसको चाहिँ सिक्का पक्का मतलब लगाए भने यो हाम्रो गाउँ त्यो त्यतिखेर मानदेव शासनकालको या त त्योभन्दा पुरानो यो बस्ती यो दाङलिङ हुनसक्छ। बिस्तारै गाउँवासीहरू गाउँ छोडी सहर झर्ने क्रम बढ्दै गएपछि गाउँबाट पोखरा आई बसोबास गरेका व्यक्तिहरू आज एक आपसमा सङ्गठित भएर बसेका छन्। हिजोको समयमा समाज गठन हुँदा अनेक उतार चढाव आरोह अवरोह बावजुद पनि आज कोलमा बाहाकोट तमु समाज एउटा बृहत समाज भएको छ। त्यस्तै विभिन्न आरोह अवरोह पार गरी समाजले रजत महोत्सव मनाउन सफल भएको छ। रजत जयन्तीको अवसरमा समाजले विभिन्न सप्ताहव्यापी कार्यक्रमहरू आयोजना गरेको थियो। पोखराको वरिष्ठ सर्जन डाक्टर नरेन्द्र विक्रम तमुको उपस्थितिमा निशुल्क स्वास्थ्य शिविर कार्यक्रम गरेको थियो। यस कार्यक्रममा राम्रो उपस्थितिका साथ समाजका सदस्यहरू लगायत पदाधिकारीहरूले आआफ्नो ब्लड प्रेसर समेत नापेका थिए। रक्तदान जीवनदानको मूल भावनाका साथ समाजमा रहेका सम्पूर्ण सदस्यहरू लगायत अन्य व्यक्तित्वहरूले पनि रक्तदान गरी कार्यक्रममा सहभागी लिएका थिए। नेपाल बहुद्देश्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडले फलफुल वितरण गर्नुभएको थियो। आफ्नो वरिपरिका वातावरण सफा राख्नका लागि सरसफाई कार्यक्रम र वातावरणलाई हरियाली बनाउनका लागि वृक्षारोपण कार्यक्रम गरेका थिए।
साथै धार्मिक पूजा गरिएको थियो। खेलकुदमा ब्याडमिन्टन प्रतियोगिता र बास्केटबल प्रतियोगिता आयोजना गरेको थियो। त्यस्तै गरी संस्थापक शोभावती तमु तथा तमुधी नेपालका अध्यक्ष श्रीमती कर्म तमुको उपस्थितिमा र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा तमुको प्रमुख अतिथितामा 2075 असार 23 गते औपचारिक कार्यक्रम गरी रजत जयन्ती मनाएको थियो।
2075 साल आषाढ 23 गते शनिवार को दिन में हामीले यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि हाम्रो अतिथि मुख्य अतिथिहरूलाई बोलाएर र समाजको सम्पूर्ण सदस्यहरूलाई बोलाएर आज हाम्रो यो कार्यक्रम सभ्य भव्य र सभ्यको तरिकाले मनाउनको लागि हामीले गइरहेको छौँ। कार्यक्रममा सांस्कृतिक प्रस्तुतिहरू देखाएको थियो। साथै समाजले सहयोग पुर्याउनु भएका व्यक्तित्वहरूलाई मायाको चिनो प्रदान गरिएको थियो। पहिले नै हाम्रो कोषमा नि पैसा प्रशस्त छ र हामीले पनि यसमा 8 लाख रजन जयन्ती महोत्सवको लागि हामीले अलग्गै छुट्याएको थियौँ र हामीले स्मरणिकाबाट नि विज्ञापनहरू र शुभकामनाहरूबाट पनि हामीले झन्डै 5 लाख जति हामी आर्थिक सङ्कलन पनि भयौँ र हाम्रो समाजमा जति पनि ठुलो मान्छेहरूले पनि हाम्रो आर्थिक रजन जयन्तीको लागि सहयोग पनि गरेको छ। त्यसमा हामीलाई कोही आर्थिक अवस्थालाई केही मतलब मुस्किल भयो।
रजत जयन्तीलाई सफल बनाउन राम्रो काम गर्नुभएका समाजका पूर्व अध्यक्ष सल्लाहकार तथा रजत जयन्ती संयोजक सुखदर मेजर श्री गुप्त बहादुर तमु, रजत जयन्ती सह संयोजक तथा सल्लाहकार सिडिई किसान सिंह तमु, सचिव सुविधा श्री लाल बहादुर तमु र सांस्कृतिक संयोजक श्रीमती गीता तमुलाई लोछार पर्व 2075 को दिन सम्मान गरिएको थियो। अहिले मेरो कार्यकालमा हामीले ठुलो पहल गरेको छौँ, रजत वर्ष मनाउन एउटा अवसर पाएको छौँ, यसमा एकदम गर्वको कुरा छ। र यो कसरी मानियो, यो कार्य वर्तमान कार्य समितिले मात्रै कोही हुन सक्दैन, समाजको सम्पूर्ण सदस्य 333 परिवारलाई लागेर हामीले यो कार्यक्रमलाई राम्रोसँग भव्य र सभ्यसँग हामीले सम्मानित गर्न पाएको समाजको लागि यो एउटा ठुलो उपलब्धिको कुरा हो। म सम्पूर्णलाई म मेरो तर्फबाट उहाँहरूको हमेसा दिनचर्या सफल होस्, सुख शान्ति समृद्धि र उहाँको दीर्घायु पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो अग्रगजहरूले यहाँसम्म ल्याइपुर्याउनु, उहाँ मैले कहिले पनि उहाँहरूलाई भुल्ने छैन। यसलाई हामीले मध्यनजर राख्दै मेरो आनेवाला दाजुभाइहरूले हमेसा यो समाजप्रति माया राखिदिनको लागि म एकदमै आशावादी राख्दै म धन्यवाद पनि दिन चाहन्छु। यस गौरवमय अवसरलाई भव्य सभ्य र सफल बनाउन विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा कोलमा बहाकोट तमु समाजबाट धेरै आभार र हार्दिक धन्यवाद दिन चाहन्छौँ। जय कोलमा बहाकोट तमु समाज।